नमस्कार आदरणीय दर्शकवृन्दहरू, सुख शान्ति टेलिभिजनमा छौँ यति बेला र म कार्यक्रम प्रस्तुता दामोदर ढकाल दीपक पनि उपस्थित भइसकेको छु र आज हामी एकजना विशेष अतिथिसँग भलाकुसारी गर्ने तर्खर गरिरहेका छौँ र उहाँको परिचय दिनुपर्दा लामो समय सरकारी निकायमा जागिर खानुभयो। त्यसपछि गएर जब रिटायर हुन लागिसकेपछि चाहिँ उहाँले म्याग्दे साहित्य समाज भनेर आफ्नै जन्मभूमिमा साहित्यको विकास गर्नको निम्ति एउटा संस्था खोल्नुभयो। त्यही संस्था खोल्दै 4वटा एकैचोटि खण्डकाव्य पनि निकाल्नुभयो र आफू जन्मेकै ठाउँमा विमोचन पनि गराउनुभयो। त्योभन्दा अगाडि चाहिँ उहाँको एउटा कृति निस्किसकेको थियो र त्यसपछि विभिन्न गीतहरू पनि उहाँका निस्किरहेका छन्, रेकर्डिङको तयारीमा पनि छन् र लेखिरहनु भएको छ। यसरी गीत, कविता, कथा मा सधैँभरि आफूलाई क्रियाशील बनाउने आदरणीय सर्जक चन्द्रमणि अधिकारी आज हामीसँग हुनुहुन्छ। म आदरणीय चन्द्रमणि अधिकारी सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत सर। हस्, धन्यवाद। आराम हुनुहुन्छ सर? एकदम सबै किसिमले आराम छ। कोरोनाले गर्दा धेरै समयपछि तपाईँ हाम्रो भेट भयो। कोरोनाले साहित्यिक कार्यक्रमहरूलाई कस्तो प्रभाव पार्यो, जुन भौतिक रूपमा मान्छेहरू उपस्थित गराएर गरिने कार्यक्रमलाई? वास्तवमा हामीले 2075 भदौ 9 गते म्याग्दे साहित्य समाजको गठन गऱ्यौँ र म्याग्दे गाउँपालिका अन्तर्गतको प्रत्येक वडाहरूमा, टोलहरूमा जाने हाम्रो कार्यक्रम अत्यन्त उत्साहप्रद ढङ्गमा अगाडि बढिरहेको थियो। त्यही बेलामा आएर यो कोरोनाको लकडाउनको कारणले हामीले वडामा जान सक्ने परिस्थिति रहेन। यद्यपि त्यो अवधिसम्म पनि हामीले धेरै काम गऱ्यौँ। प्रत्येक माध्यमिक विद्यालयमा गएर कविता लेख्न सिकाउने, गजल लेख्न सिकाउने जस्ता कार्यक्रमहरू गऱ्यौँ। हामीले त्यहाँको स्थानीय स्रष्टाहरूको कृतिको विमोचन गर्ने काम भयो। जुन बेलामा मेरो एक दिनमा लेखिएका 4वटा उपन्यासहरू, 4वटा खण्डकाव्यहरूको पनि विमोचन भयो। त्यस्तै गरेर हामीले छन्द प्रशिक्षणहरू दियौँ। हामीले त्यसको साथसाथै नेपालमै पहिलोचोटि हुनुपर्छ लोककथा वाचन र श्रवणको कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ र यो अनुसार हामीले एउटा म्याग्देको उर्वरा भूमिमा साहित्यलाई मौलाउने वातावरण सिर्जना गर्न सफल भयौँ। जस्तो सबभन्दा सुखद कुरा चाहिँ के रह्यो भने साहित्य मार्फत पर्यटकीय गन्तव्यहरू पहिल्याउन अथवा धार्मिक पर्यटनलाई प्रोत्साहन दिन सुरुमा साहित्यकारलाई होमस्टेमा राखेर अकला देवीको मन्दिरको प्रचार प्रसार जुनमा जुट्नु परे। रातभरि त्यहाँका स्थानीयदेखि लिएर राष्ट्रिय लेभलका कविहरूका कविता पनि सुनाउने काम तपाईँले गराउनु परे। यसको बारेमा अलिकति रोचक प्रसङ्ग केही भए सुनाइदिनुहोस् न। वास्तवमा म्याग्दे गाउँपालिका भनेको पौराणिक, ऐतिहासिक, सामाजिक, प्राकृतिक रूपमा अत्यन्त उर्वर भूमि हो। यहाँ भगवान शिवजीले काम, क्रोध, लोभ, मोह छोडेर उत्तरापन्थमा तपस्या गर्नुभएको थियो। त्यो पवित्र स्थल पनि त्यही नै हो र त्यहाँ चण्डीस्थान छ। त्यस्तै धौम्य ऋषिले तपस्या गर्नुभएको, जमिनी ऋषि, मनुपा ऋषि, छागल ऋषि लगायत ऋषिहरूको पुण्यस्थल र देवी उमाको पनि खेल्ने ठाउँ उमाचोक लगायतका ठाउँहरू यहाँ रहेका हुनाले हामीले यो ठाउँलाई चिनाउनु पर्छ भनेर साहित्यको माध्यमबाट गर्ने क्रममा लमजुङ, कास्की, गोर्खा, चितवन लगायतको स्थानको
स्रष्टाहरूलाई बोलाएर आफ्नो रचना वाचन गर्ने एउटा कार्यक्रमहरू राख्यौँ। त्यसले त्यो ठाउँको महत्त्वलाई उजागर गर्न धेरै सहयोग पुगेको मन्दिर विकास समितिका अध्यक्ष लगायत त्यहाँ निर्माण समितिका संयोजकहरूले हामीलाई धेरै प्रशंसा गर्नुभएको छ र हाम्रो म्याग्दी गाउँपालिका अन्तर्गतका तीर्थस्थलहरूको प्रचार प्रसारमा मनज्ञ लाभ मिलेको छ। जस्तो अलिकति प्रसङ्ग बदलौँ, जस्तो तपाईँको खुनमा साहित्य छ भनिन्छ, किनभने तपाईँको बुवा पनि एउटा त्यो जमानाको सिद्ध हस्त साहित्यकार हुनुहुन्थ्यो अरे। बुवालाई साहित्य मार्फत सम्झाउनु पर्दा तपाईँले कसरी सम्झाउनुहुन्छ ती कुराहरू? मेरो पिताजी आफ्नो समयको अत्यन्त कुशल पुराण वाचक हुनुहुन्थ्यो र संस्कृत साहित्यको ज्ञाता हुनुहुन्थ्यो, एउटा कुशल ज्योतिषी पनि हुनुहुन्थ्यो र संस्कृतको शास्त्रहरूको बारेमा कुनै पनि दुविधा भएको खण्डमा धेरै परदेखि अब विद्यावारिधि संस्कृतमै विद्यावारिधि गरेको व्यक्तिहरू पनि उहाँसँग सरसल्लाह लिन आउँथे र सबभन्दा रोचक के थियो त भने मैले थाहा पाउँदादेखि नै बिहान ब्रह्म मुहुर्तमा उठेर वेद पुराणका स्तोत्रहरू पाठ गर्ने गर्नुहुन्थ्यो, जसले गर्दा मेरो बाल मस्तिष्कमा पनि एउटा छाप झङ्कार उत्पन्न भइरह्यो र साहित्यलाई अमर यात्राको रूपमा मैले लिन सकेँ। जस्तो बुवाले लेखेका केही कृतिहरू अझै प्रकाशन गर्न बाँकी छन् भन्ने सुनिन्छ, हो त यो कुरो? हो, यद्यपि 12वटा जति विभिन्न कृतिहरू प्रकाशित भइसकेका छन्। मेरो पिताजी पनि उहाँको काम नै उहाँ शारीरिक रूपमा पनि उत्तिकै परिश्रम गर्नुहुन्थ्यो भने मानसिक परिश्रम पनि गर्नुहुन्थ्यो र उहाँ 92 वर्षको उमेरमा देहावसान हुँदासम्म पनि उहाँको नजरमा कुनै चस्मा प्रयोग गर्नु परेन। उहाँ जतिखेर पनि अध्ययन नै गर्नुहुन्थ्यो र एउटा माध्यमिक विद्यालयको कायम मुकायम प्रधानाध्यापक भएर 15 वर्षभन्दा बढी सेवा पनि गर्नुभयो र ठाउँ ठाउँमा गएर पुराण वाचनहरू गर्नुभयो र त्यो ठाउँमा पुराण वाचनबाट आर्जित रकमहरूलाई सामाजिक कामको लागि छोड्ने गर्नुहुन्थ्यो। अब बुवाका किताब पनि हजुरहरू छोराहरू सबै सबल हुनुहुन्छ, सक्षम हुनुहुन्छ, ती बिस्तारो निस्किने नै छन् र अब म हजुरलाई कुरा कोट्याउँछु। तपाईँले घोषणा गर्नुभएको छ विश्वकै सबभन्दा ठुलो बृहत्तर महाकाव्य चाहिँ म लेख्छु अथवा चन्द्रमणि अधिकारी लेख्छ, त्यसको लागि म लागि परिराखेको छु अब भनेर भन्नुभएको छ। अब यो बृहत्तर महाकाव्यको सोच कसरी पलायो, कति लेखिसक्नुहुन्छ र कति समयमा लेखिसक्नुहुन्छ, यसको बारेमा हाम्रा दर्शकबिन्दुहरूलाई बताइदिनुहोस्। वास्तवमा मैले अघि नै पनि भनिसकेँ कि मैले एक दिनमा लेखेको 4वटा खण्डकाव्यहरू 2075 सालमा प्रकाशित गरेर विमोचन गराइसकेको छु र मैले विचार गरेँ छन्दमा मेरो कतिको वेग छ त म कति सक्छु भनेर गर्दा 72 सालमा मैले एक दिनमा शार्दूल विकृति छन्दमा 300 भन्दा बढी श्लोकहरू लेखिसकेपछि मलाई के आयो भने होइन, अविचल आस्थामणि यो संसारमा कसैले 72 महाकाव्य लेख्न सक्छ भने त्यो मध्ये तिमी एकजना छौ र अहिलेसम्म नै मेरो जानकारीमा भएको सबभन्दा ठुलो ग्रन्थ महाभारत 1,25,000 श्लोकको छ भने मैले हालसम्म लेखिसकेका विभिन्न छन्दमा लेखेका श्लोकहरू लगभग
त्यही हाराहारीमा 1,25,000 को हाराहारीमा सकिसकेको छ र अहिले सुरुमा कम्तीमा 2 लाख शब्द 2 लाख श्लोकहरू पुरा गरेपछि म यो प्रकाशनमा ल्याउने जमर्कोमा छु र यसको लागि म्याग्दी काठमाडौँ सम्पर्क समाजले पनि हामी यसमा भरपुर सहयोग गर्छौँ भन्ने मलाई वचन दिएको छ र तनहुँका विभिन्न सङ्घ संस्थाहरू तथा धेरै परबाट साहित्यकार मित्रहरूले पनि मलाई निरन्तर हौसला प्रदान गर्दै हुनुहुन्छ र म यसमा अवश्य सफल हुनेछु भन्ने विश्वास प्रकट गरेको छु। कति सम्ममा तपाईँले लेखिसक्नुहुन्छ हाम्रा दर्शकवृन्दलाई बताइदिनुहोस् न। मैले अघि नै अनुरोध गरिसकेँ 1,25,000 को हाराहारीमा लेखिसकेको हुनाले अब 2078 सालको श्री पञ्चमीमा लोकार्पण हुने गरेर यो काव्य आउनेछ भन्ने मैले विश्वास लिएको छु। भनेपछि अब 1 वर्षपछि तपाईँको कृति त्यो पनि विश्वकै सबभन्दा ठुलो बृहत्तर महाकाव्य चाहिँ प्रकाशन हुन्छ भन्नेमा म ढुक्क छु। जे भए पनि यदि प्रकाशन प्राविधिक कारणले भएन भने पनि तपाईँले आफ्नो लेखन कार्य चाहिँ सिध्याउनुहुन्छ निश्चित रूपमा। अब म तपाईँलाई एउटा कुरो सोध्छु, यो रमाइलो पनि छ, हाम्रो दर्शकवृन्दहरूले पनि जानकारी राख्नुहुन्छ। यो महाकाव्य लेखिरहँदा एउटा मुडमा लेखिरहनुहुन्छ होइन, फेरि तपाईँ छन्दमा लेखिरहनुहुन्छ, अनि कतै कुकुर भुक्यो भने, कतै बिरालोले स्यार्लाक्क पार्यो भने, अथवा कतै छोराछोरीले केही कुरा भनिहाल्यो भने, श्रीमतीले केही अराइहाल्नु भने, त्यति बेला तपाईँको लेखनीमा कतिको डिस्टर्ब हुन्छ, त्यसलाई कसरी म्यानेज गर्नु भएको छ? मैले अघि नै भनिसकेँ, मलाई एउटा सौभाग्य के भने आफ्नो समयका धुरन्धर विद्वान पण्डित रुद्रमणि अधिकारीको छोरो भएर जन्मिने जुन पाएँ, त्यसको साथसाथै मेरो माता श्री जानकी हुनुहुन्थ्यो, जसले करुणाको उच्चतम हद पार गर्नुभएको थियो र उहाँहरूको कारणले गर्दा म काव्यमा यति लिन हुन्छु कि अब मलाई लाग्छ म असनको भिडभित्र पनि कविता लेखेर बस्न सक्छु र एकान्त स्थलमा पनि कविता लेखेर बस्न सक्छु र कुनै पनि बाहिरी किसिमको हो हल्लाले मेरो लेखनलाई चाहिँ खास प्रभाव पार्दैन। अब अलिकति कुरा बदलौँ, जस्तो नेपालका साहित्यकारहरूमध्ये हजुरलाई सबभन्दा मनपर्ने साहित्यकार को हुनुहुन्छ? मैले प्रवेशिका परीक्षा 2031 सालमा दिएँ, त्यो बेलातिरदेखि अहिलेसम्मको मेरो आफ्नो प्रेरणाको स्रोत पहिला त मेरो पिताजी माताजी हुनुहुन्छ, त्यसपछि मैले नेपालका महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनगाथा, त्यस्तै राष्ट्रकवि माधव घिमिरेको आशीर्वाद र कवि शिरोमणि लेखनाथ पौड्यालको रचनाहरू, त्यस्तै गरेर युगकवि सिद्धिचरण श्रेष्ठ लगायतका पुराना स्रष्टाहरूलाई मैले आत्मादेखि नमन गर्छु र उहाँहरू नै सबैको साझा प्रेरणा उहाँहरू प्राप्त गरेर मैले यहाँसम्म आउन पुगेको हुँ र अगाडि बढ्न सक्षम हुनेछु र एउटा युजिन चेष्टा ममा उहाँहरूकै कारणले पैदा भएको। आदरणीय दर्शकवृन्दहरू, अब हामी कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ। आदरणीय चन्द्रमणि अधिकारी ज्यूको बृहत्तर महाकाव्य अविचल आस्थामणि उहाँले उपनाम राख्नु भएको छ र उहाँको यो विश्वकै बृहत्तर महाकाव्य निकाल्ने योजना सफल होस्, हामी यही कामना गर्छौँ। र अन्त्यमा हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई भन्नै पर्ने केही कुरा भए बताइदिनुहोस् न। हालसम्म मैले दर्शक वृन्दहरूबाट, साहित्यिक मनहरूबाट प्रशस्त हौसला प्रेरणा प्राप्त गरेको छु र म अत्यन्त श्रद्धापूर्वक विनीत भएर उहाँहरू सबैलाई
नमन गर्छु र यो मेरो कुरा सुन्नेहरू जतिले लेख्नुहोस्, प्रकाशनको समयमा हामी पनि सहयोग गर्छौँ भन्ने जुन एउटा ढाडस दिनुभएको छ, उहाँहरू सबैलाई म अन्तरात्मादेखि धन्यवाद पनि टक्राउँछु र उचित समयमा उहाँहरूको सहयोग प्राप्त हुनेछ भन्ने भरपूर विश्वासमा छु। हस् त, यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो सुख शान्तिले जुन मलाई यो अवसर दियो, म हार्दिक कृतज्ञता व्यक्त गर्दछु।